Action! नमस्कार, ए टु जेड यो विशेष प्रस्तुतिको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक वृन्दलाई हार्दिक नमस्कार अनि स्वागत गर्दछु। म दयाराम पाण्डे। दर्शक वृन्द, कोरोनाको महामारी बढ्दो छ नेपालमा, सबैजना सुरक्षित रहनुहोला भन्दै आजको प्रस्तुतितर्फ लाग्न चाहन्छु। आजको विषयवस्तु मैले अलिकति फरक उठाएको छु। एकजना साहसिक व्यक्तित्व, हिम्मतवाला व्यक्तित्वसँग आज म कुराकानी गर्दैछु। हाम्रो फेसबुक पेजमा यहाँले देखिसक्नु भएको छ। आज म एभरेस्टर सुदर्शनसँग कुराकानी गर्दैछु। अलिकति उहाँको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। सन् 2013 मे 20मा सगरमाथाको शिखरमा खुट्टाले नै नेपालको झण्डा गाडेर संसारलाई नै चकित बनाउँदै विश्व रेकर्ड बनाएका सुदर्शन गौतमले 2022 को मे महिनामा क्यानाडाको अग्लो हिमाल माउन्ट लोगान आरोहण गर्नुहुने भएको छ। 5,959 मिटर अग्लो क्यानाडाको युकोन प्रदेशमा यो हिमाल अवस्थित रहेको छ। उहाँले युकोन अवस्थित द एभरेस्टर्स ट्रेकिङ एन्ड टुर्स क्यानाडा मार्फत माउन्ट लोगान हिमाल आरोहणको लागि संसारभरका हिमाल आरोहीलाई निमन्त्रणा गर्ने तथा विशेष किसिमको योजनाका साथ युकोन हिमाल पर्यटनको अन्तर्राष्ट्रिय रूपमा विस्तार गर्ने योजना पनि बनाउनु भएको छ। सगरमाथा आरोहणपछि सुदर्शन गौतमले संसारकै महँगो मोटिभेसनल स्पिकरको रूपमा पनि चिनिनुहुन्छ। क्यानाडाबाट टप 10 मा छनौट हुनुभएका सुदर्शन 2019 सम्म टोयोटा ग्लोबल कमर्सियल क्याम्पेनमा प्यारा ओलम्पिक प्रवर्तन समितिमा काम पनि उहाँले गर्नुभएको छ। 18 मा साउथ एसिया ट्राली बजार लिडर अफ ओन्टारियो बनेका सुदर्शनलाई क्यानाडा सरकारले प्रदान गरेको क्यानाडा डिसेबिलिटी हल अफ फेम अवार्ड पनि हाल टोरन्टो मेट्रो हलमा देख्न पाइन्छ। उहाँले अमेरिकामा रेस्टुरेन्ट अनि पेट्रोल पम्प तथा क्यानाडामा घर जग्गा किनबेचको व्यवसाय पनि गर्दै आउनुभएको छ। केही समय अगाडि मात्र विवाह बन्धनमा बाँधिनुभएका सुदर्शन गौतमले नेपाली कथानक चलचित्र हिम्मतवालामा पनि अभिनय गर्नुभएको छ। हजुर, केही समय अगाडि उहाँलाई एउटा मुद्दा पनि परेको थियो र मानव तस्करी गरेको भनेर आरोप पनि लगाइएको छ। तर उहाँले यो कुनै मजाक होइन, अब बिस्तारै समयले देखाउँछ के हुने हो भनेर उहाँले त्यो उचित समयको पर्खाइमा छु भन्नुभएको छ। उहाँ अब अर्को वर्षदेखि नेपालमै आएर नेपाली जनताको सेवा गर्ने, नेपाली नारीसँग मिलेर काम गर्ने योजना पनि बनाउनु भएको छ। र उहाँले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुभएको थियो। नेपाल कमर्स क्याम्पसबाट मास्टर्स पनि गर्नुभएको छ। धेरै कुरा जानकारी मैले यहाँलाई गराएँ। अरू कुरा उहाँबाट। अहिले उहाँ क्यानाडामा हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ सुदर्शन गौतमलाई, जो एभरेस्टर हुनुहुन्छ। हेलो सुदर्शनजी, स्वागत छ यहाँलाई। हेलो दाई, नमस्ते। आराम हुनुहुन्छ? एकदम आराम छु दाई, थ्याङ्क यू भेरी मच। धेरै पछाडि कुरा भयो हजुरसँग। धेरै पछि यहाँसँग कुराकानी भयो। कति वर्ष भयो यहाँ हिम्मतवाला चलाउँदा नेपालमा, हिम्मतवाली चल्ने बेलामा नेपालमा हुनुहुन्थ्यो, त्यसपछि बल्ल हामी कुराकानी गर्दैछौँ। म 2014 तिर होला दाइ। 2013 मा यहाँले सगरमाथा आरोहण गर्नुभयो। 2014 मा यहाँको चलचित्र हिम्मतवाली रिलिज भयो। हजुर हजुर हजुर। अनि कस्तो छ अहिले क्यानाडाको बसाइ बसोबास, बिजनेस बताइदिनुहोस् न। सबै राम्रो छ भाइ। अब अहिले कोरोनाको महामारी छ सबैतिर, नेपाल, क्यानाडा, अमेरिका सबै देशहरूमा। र कोरोनादेखि बाहेक त अरू जनजीवनहरू राम्रै छ भाइ, सबै राम्रै चलिरहेको छ। हजुर, त्यहाँ अब नेपालीहरू कति हुनुहुन्छ, कस्तो छ नेपालीहरूको अवस्था, केही जानकारी छ यहाँलाई? नेपालीहरू त्यति धेरै अब ज्यानै जाने जोखिमसम्म चाहिँ परेको क्यानाडामा मैले सुनेको छैन अहिलेसम्म। र सामान्य यो कोरोनाले पार्ने इफेक्ट त पारिरहेछ सबैलाई, हामी क्यानाडियन नेपालीहरू सबैलाई। कुनै नेपालीलाई त्यस्तो अप्ठ्यारो पर्यो, हजुर अप्ठ्यारो पर्यो केही भयो भन्ने खबर यहाँलाई आयो भने यहाँ पनि सहयोग गर्नलाई तयार हुनुहुन्छ? अब त्यो त नहुने त पुरै भन नि, एउटा ह्युमेनिटेरियन, अब एउटा त्यहाँ माथि नि फेरि नेपाली नि भनेपछि त हामी कहाँ कहाँ गएर यहाँभन्दा अर्को प्रोभिन्समा गएर त भेट्छौँ भनेपछि यहीँनिर सहयोग नगर्ने त पुरै भएन। गरिरहेको पनि छौँ, गर्छौँ पनि। अलिकति अगाडिदेखिको कुराकानी गरौँ। यहाँको नेपालमा जन्म कहाँ भएको थियो, बाल्य अवस्था कस्तो भयो, कस्तो रह्यो, अलिकति सेयर गरिदिनुहोस् न। मेरो दाइ जन्म रामेछापको गुन्सी भदौरी भन्ने गाउँमा भएको। म सामान्य परिवारमा जन्म लिएँ 2037 सालमा असारमा। त्यस पछाडि मेरो 2052 सालमा
नयाँ भान्सर काठमाडौँको नयाँ भान्सर थापा गाउँमा चाहिँ करेन्ट लागेर दुवै हात मैले गुमाउनु पुगेँ। त्यो बेला म कक्षा 9मा अध्ययनरत थिएँ र त्यस पछाडि क्रमशः जीवन चाहिँ हरेस खाएर होइन एउटा आफ्नो जोस र उत्साहले चाहिँ आफ्नो कुनै पनि परिस्थितिहरू चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने एउटा सोचले चाहिँ मैले खुट्टाले नै लेख्न सिकेँ, खान सिकेँ, नुहाउन सिकेँ, सबै कुराहरू गर्न सिकेँ। त्यस पछाडि एवं प्रितले म एसएलसी पनि पास पाएँ अर्को वर्ष खुट्टाले नै लेखेर। त्यस पछाडि हामी काठमाडौँ मुभ भयौँ, नयाँ भान्सरमा दाइ मेरो बुवाहरू काठमाडौँ सर्नुभयो मेरै सहजताको लागि। अनि काठमाडौँमा नेपाल कमर्स क्याम्पसमा जोइन भएँ दाइ। निकै दुःखदायी घटना, 9 कक्षाको कलिलो उमेरमा 9 कक्षामा पढ्दै गरेको बेलामा दुईटै हात गुमाउनु पर्यो यहाँले। त्यो क्षण, विभत्स क्षणबाट सामान्य अवस्थामा फर्किने यहाँलाई कति समय लाग्यो? म 1 वर्ष लाग्यो दाइ। मलाई आर्मी अस्पतालमा छाउनीमा मेरो उपचार भयो। 1 वर्ष चाहिँ सिरियस उपचार नै भयो। बाँच्छ भनेर धेरै कम मान्छेहरूले, डक्टरले नि बाँच्छ भन्नुहुन्न थियो र 1 वर्ष चाहिँ रिकभर हुन लाग्यो दाइ मलाई। जिन्दगी के रहेछ जस्तो लाग्यो त्यो 1 वर्ष बिचमा यहाँलाई? जिन्दगी बुझ्ने त टाइमै भएको थिएन, 12-13 वर्ष थिएँ होइन। तर म सानैबाट अलि सिरियस नै थिएँ जिन्दगीप्रति। अनि दुःखमा मान्छेले जीवन दुःखै देख्छ, सुखमा मान्छेले जीवन एकदम उत्साहजनक देख्छ होइन। अब त्यो मेरो त्यो 13 वर्षको उमेर एकदम हाँस्ने, खेल्ने, खाने, रमाइलो गर्ने टाइममा चाहिँ म दुईटै हात गुमाएर हस्पिटलको बेडमा थिएँ। त्यो बेला पक्कै पनि जिन्दगी एकदम उत्साह हो भनेर त पक्कै पनि सोचिनँ। एकदम दुःख नै देखाएको थिएँ अगाडिको बाटो पनि। र त्यस पछाडिका मेरा सङ्घर्षहरूले नै मेरा यी अहिलेका बाटोहरू, मेरो जीवनको बाटोहरू चाहिँ अलिक सहज बनाए चाहिँ। जीवन सहज बनाउने प्रयासमा थियो त्यो बेला। जीवन के हो भनेर चाहिँ छुट्याउने टाइम थिएन मलाई त्यो बेला। त्यसपछि दुवै हात गुमाउनु परेपछि खुट्टाले नै सबै काम सिकेर अगाडि बढ्नुभयो, मास्टर्ससम्मको अध्ययन पुरा गर्नुभयो, एउटा उदाहरण बन्नुभयो होइन, एउटा साहसिलो व्यक्तित्वको रूपमा परिचित हुनुभयो। यति त ठिकै छँदै थियो, जीवनयापन गर्ने प्रक्रियामा यहाँ हुनुहुन्थ्यो। सहरमाथा चढ्छु, टुप्पोमा पुग्छु, चुचुरोमा पुग्छु, नेपालको झन्डा गाड्छु शिखरमा भन्ने त्यो अदम्य साहस चाहिँ यहाँ भित्रमा, यहाँको मनमा कसरी आयो सुदर्शनजी? दाइ, मैले जुन खुट्टाले लेखेर एसएलसी पास गरेँ त्यस पछाडि एउटा नयाँ चाहिँ जोस जाँगर आयो। नेपाल सरकारले पनि त्यो बेलादेखि नै मलाई सहयोग मैले पाइ नै रहेँ, गभर्मेन्टको पनि अनि एजुकेसन सेक्टरमा पनि। अनि म नेपाल कमर्स क्याम्पसमा जोइन भएँ। त्यस पछाडि एक प्रकारको अब के गर्नुपर्छ जीवनमा, मैले अब मेरो दुईटै हात त गुमिसक्यो। म त्यही दिन डेथ चाहिँ मृत्यु चाहिँ डिक्लेयर भएको मान्छे थिएँ। डाक्टरले अब सायद बचाउन नसकेको थियो भने त म मर्थेँ। हो त्यही बेला म मरिसकेको छु भने अब यो जीवनलाई चाहिँ कसरी चाहिँ सार्थक बनाउँ नि त? अब आई हेभ टु बी अ डिफरेन्ट, आई हेभ टु डु समथिङ डिफरेन्ट फर नेसन, फर सोसाइटी अनि फर हाम्रो समाज अनि मेरो वर्ग जो अपाङ्गता भएका व्यक्तित्वहरूको क्षेत्रलाई चाहिँ एउटा लिड गर्न सकोस् भन्ने उद्देश्यले चाहिँ मैले धेरै कुराहरूको चाहिँ रिसर्च गर्न थालेँ। अनि सबभन्दा पहिला त मैले खुट्टाले नै कम्प्युटर सिकेँ। कि मलाई के लाग्थ्यो भने एजुकेसन नै मान्छेको चाहिँ ठुलो एउटा पावर हो, एउटा आफूलाई र समाजलाई चेन्ज गर्न सक्ने पावर हो जस्तो लाग्थ्यो। र मैले चाहिँ एजुकेसनलाई चाहिँ महत्त्वका साथ अगाडि बढाएँ। अनि त्यस पछाडि एवं ब्रिथले म चाहिँ के गर्ने, अब त युनिक हुनलाई त धेरै ठुलो काम गर्नुपर्ने हुन्छ दुनियाँमा। सानसाना कुराहरूले चाहिँ एउटा युनिकनेस र समाजमा चाहिँ एउटा पहिचान बनाउन सकिँदैन भन्ने मलाई, म त्यो सानै भए पनि मैले बुझेको थिएँ। त्यस पछाडि टेलिभिजन टिभीहरूले चाहिँ मलाई सपोर्ट गर्न थाल्यो, पत्र पत्रिकाहरूले मैले खुट्टाले लेख्ने बित्तिकै नै न्युजहरू आउन थाल्यो, त्यसले झन् उत्साहित बनायो। अनि मैले खुट्टाले कार चलाएको थिएँ दाइ, धेरै अगाडि, कति भयो होला 20-22 वर्ष अगाडि नै होला काठमाडौँमा। त्यस पछाडि त म एक प्रकारले साउथ एसियामा चाहिँ राम्रो मैले आफ्नो पहिचान बनाउन सफल भएको थिएँ। त्यो खुट्टाले दुवै हात नभएको मान्छे नर्मल कार, कुनै पनि मोडिफाइड कार होइन, यता बाहिर चलाउने जस्तो होइन, नेपालमै चल्ने जस्तो गाडी दुई खुट्टाले चलाए पछाडि त अलिकति मिडिया एटेन्सन पाएँ त मैले फेरि। पहिला
खुट्टाले लेखेको भन्दा। अनि फेरि त्यस पछाडि मैले त्यो खुट्टाले गाडी चलाएपछि फेरि देश विदेशमा चाहिँ अब इन्भिटेसनहरू आउन थाल्यो, स्पिकिङ गर, हामीलाई पनि करेज गर, हाम्रो सोसाइटी, हाम्रो बच्चाहरू, हाम्रो परिवारहरू भनेर त्यसले फेरि अर्को इन्करेज गर्यो। र मैले चाहिँ अब योभन्दा पनि अझै माथि मैले गर्नुपर्छ, अझै इन्टरनेसनल रूपमा चाहिँ आफ्नो केही गर्नुपर्छ भन्दाखेरि हिमाल आरोहण कोही शेर्पा साथीहरूसँग भेटघाट भयो। उहाँहरूले म सक्छु त भन्दा किन नसक्ने, वाइ नट, लेट्स ट्राई भने पछाडि माउन्ट एभरेस्ट चढ्नुभन्दा अगाडि 4-5 वटा अरू हिमालहरू चढेर ट्रेनिङ गरेँ मैले, 6-7 हजार हाइटका हिमालहरू। त्यस पछाडि बल्ल माउन्ट एभरेस्ट चढ्ने चाहिँ हाम्रो चाहना चाहिँ पुरा भयो। तर यो चाहना पनि पुरा गर्न मैले आज सोचेँ, रातारात भोलि नै पुगेको होइन भाइ। मलाई त्यो चाहना पनि पुरा गर्न करिबन 10 वर्ष लागेको थियो भाइ। मेरो 10 वर्ष चाहिँ त्यही कुरामा चाहिँ रिसर्च गर्दा, त्यो टिम तयार गर्दा, फाइनेन्स तयार गर्दा, अनि त्यो मोटिभेसन र त्यो त्यहाँ हुने माउन्ट एभरेस्ट चढ्दाखेरि गर्नुपर्ने ट्रेनिङहरू गर्दा, यी धेरै कुराहरू तयार गर्दाखेरि मलाई चाहिँ 10 वर्ष टाइम लागेको थियो भाइ। विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला पर्दा कस्तो महसुस भएको थियो यहाँलाई? त्यो चाहिँ कस्तो थियो भने भाइ, एउटा मिसन लिएर गएको थिएँ म क्यानाडाबाट। म क्यानाडा बस्थेँ त्योभन्दा अगाडि नै, र त्यो चाहिँ पहिले नै वर्ल्ड वाइड भइसकेको थियो। म चाहिँ एउटा दुवै हात नभएको मान्छे चाहिँ माउन्ट एभरेस्टको अन द वेमा छ। अनि त्यो कुरा एउटा संसारलाई देखाउने, दुवै हात बिना चाहिँ म एभरेस्टै चढ्छु भनेर सोच्नै पनि नसक्ने कुरा थियो। र त्यो कुरा चाहिँ रियलमा गरेर देखाउँदाखेरि एउटा ड्रिम चाहिँ के भन्ने, सपनामा जुन नाइट टाइममा देखिन्छ त्यो कुरा चाहिँ ठ्याक्कै एचिभ गरेको जस्तै फिल भएको थियो। अनि तर टपमा पुगिसके पछाडि अब कसरी सेभ माई लाइफ, सेभ आवर माई टिमको लाइफ, र कसरी चाहिँ फेरि तल जाने भन्ने कुराले नै एकदम जोडले सताइरहेको थियो भाइ। त्यही भएर मेरो त्यो हेलिकप्टर रेस्क्यु पनि हाइएस्ट रेस्क्युमा पर्छ अहिले पनि, त्यो पनि रेकर्डै हो भाइ। त्यो त्यति ठुलो, त्योभन्दा त्यति अग्लो ठाउँबाट रेस्क्यु अहिलेसम्म भएको छैन। धेरै रेकर्डहरू बनाउनु भएको छ। वास्तवमा यहाँको जिन्दगी फर्केर हेऱ्यो भने दुःखदायी पनि छ, तर साहसिक प्रेरणादायी पनि छ। धेरैले प्रेरणा पाउनुहुन्छ यहाँको जिन्दगीको यात्राको कथाबाट। पक्कै पनि त्यो मैले अनुभव गरेको छु आज। र हामी सविस्तार कुराहरू छौँ। कार्यक्रमको सुरुवातमा मैले जे भनेको थिएँ ती त प्रतिनिधि कुराहरू थिए। यहाँसँग कुराकानीका क्रममा हामी अझ विस्तारमा यो कुराहरू गर्छौँ। जस्तो क्यानाडा चाहिँ यहाँ नेपालबाट के सिलसिलामा जानुभएको थियो र त्यहाँ कसरी बिजनेस गर्ने, बस्ने, अथवा त्यहाँ आफूको भविष्य, आफ्नो भविष्य चाहिँ यहाँले देख्नुभयो क्यानाडामै? 2005 मा हामी, म र मेरो श्रीमती चाहिँ, मेरो एक्स श्रीमती भनौँ, हामी आएको थियौँ क्यानाडा। अनि म एउटा प्रोग्राम एटेन्डको लागि नै आएको थिएँ क्यानाडा गभर्मेन्टकै इन्भिटेसनमा थियो। अनि त्यही गाडीकै सन्दर्भमा थियो। मलाई यहाँको लोकल गभर्मेन्टले चाहिँ इन्भाइट गरेको थियो। कार ड्राइभिङ सम्बन्धी नै सो थियो यहाँ दाइ, यो मोन्ट्रियल भन्ने ठाउँमा, क्युबेकमा। हजुर। त्यस पछाडि म यहाँ बस्ने कुरा भयो र मैले यहाँको चाहिँ पाएँ, यहाँ बस्न पाएँ भनौँ। हामी त अब अर्को कन्ट्रीबाट आएको मान्छेहरू थियौँ। त्यस पछाडि सेटल डाउन, अब आफ्नो जीविकोपार्जन गर्ने क्रममा केही न केही त गर्नै पर्छ भाइ। खानु पर्यो, बस्नु पर्यो, जीवन बाँच्नु पर्यो। त्यसकै लागि चाहिँ अब बिजनेसहरू सुरु गर्न थालियो दाइ। कहिलेकाहीँ आफ्नो सहकर्मीसँगै नभएर आफूले पकाउन नसकेको, खान नसकेको त्यस्तो घटनाहरू यहाँको जिन्दगीमा छ कि छैन सुदर्शनजी? ओहो, म चाहिँ, मेरो एउटा बानी कस्तो छ भने भाइ, म यदि कुनै कुरा सकिनँ भने म त्यो कुरा फेरि त्यसलाई फोकस गरेर बस्दिनँ, म अर्को अल्टरनेटिभ खोजिहाल्छु। त्यसैलाई नि भन्छन् डोन्ट गिभ अप भन्छन् नि, इङ्ग्लिसमा एउटा भन्छ, नेभर गिभ अप भन्छन्, डोन्ट गिभ अप भन्छन्। नेभर गिभ अपको अर्थ चाहिँ त्यो कुरा जसरी नै पुरा गर, त्यो काम पुरा भएन भने त्यसैमा लागिराख, बस्नु बिता होइन। यदि त्यो कुनै पनि एउटा कुरा चाहिँ तिमीबाट सफल हुँदैन भने अर्को बाटो चाहिँ तुरुन्तै पहिल्याऊ। त्यही कुरामा टाइम वेस्ट गरेर नबस, तर तिमीले त्यो सोचेको काम चाहिँ जसरी पुरा गर, जुन बाटोबाट गर, मतलब भएन। अनि म अब खान नसकेको प्रसङ्ग धेरै छ भाइ। मैले खुट्टाले पकाएर खाएँ होइन। अनि 4-5 वर्ष त लगभग म अब यता आएर पनि मेरो डिभोर्स भए पछाडि फेरि सिङ्गल लाइफ नै बिताउने सौभाग्य पाएको थिएँ मैले पनि होइन। अनि त्यो टाइम त अब एक्लै गर्नुपर्ने, कति दिन पकाएर नि खानु पर्यो, कति दिन भोकै पनि सुत्नु पर्यो।
अनि छ नि दाइ खुट्टाले चाउचाउ पकाएर खाँदा खुट्टा हाल्दाखेरि खुट्टा पोलेको छ, त्यस्ता यादहरू धेरै छन् दाइ। दैनिक जीवनयापनको लागि एउटा मान्छेले गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ यहाँले आफै गर्न सक्नुहुन्छ अहिले? अलमोस्ट मलाई चाहिने कामहरू मेरो हात छैन भन्ने कुरा फिलिङ मेरो परिवारलाई पनि आउँदैन र मलाई पनि आउन दिने वातावरण चाहिँ मैले आफै तयार गरेको छैन दाइ। तपाईँले जे प्रेजेन्ट गर्नुहुन्छ तपाईँलाई ब्याक त्यही नै आउँछ। हाम्रो सोसाइटी समाज भनेको कस्तो हुन्छ भने समाजलाई गाली गर्छौँ हामी, समाज र प्रकृति एउटै कुरा हो। हामीले जे दिन्छौँ जे देखाउँछौँ मिरर हो, ऐना भन्छु म समाजलाई। हामीले जे देखाउँछौँ त्यही नै हामीलाई रिफ्लेक्ट दिन्छ। अनि मैले आफै चाहिँ मेरो हात छैन, म यो गर्न सक्दिनँ, म यो गर्न सक्छु भन्ने प्राय देखाउँदिनँ भाइ। त्यो भएर मलाई त्यति छैन जस्तो पनि लाग्दैन म आफैलाई पनि। दुवै हात सबल भएका व्यक्तित्वहरूले पनि काम खास गर्न नसकेको, समाजलाई केही त्यस्तो प्रतिफल दिन नसकेको यहाँले देख्दा चाहिँ कस्तो लाग्छ उनीहरूको जिन्दगी? यस्तो रहेछ, मान्छेले अब आफ्नो जीवन कसरी बिताउने भन्ने चाहिँ आफैले सोच्नुपर्ने रहेछ। म अब कस्तो भने यो कोचिङ क्लासहरू हुन्छ स्कुलका स्टुडेन्टहरूलाई म धेरै क्लोज क्याम्पेनहरू बसेर ट्रेनिङहरू मोटिभेट गराउने हामीले चाहिँ धेरै प्रयास गरेका हुन्छौँ। कतिपय मान्छेहरू चाहिँ केहीको पनि कस्तो भने रोड पिच गरेको ठाउँमा पनि साना साना त्यो रुखहरू कहिलेकाहीँ पुरै त्यो सडक फाडेर फुटिरहेको देखिन्छ नि दाइ। हो, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने एकदम म चाहिँ यो गरेरै छोड्छु है, म चाहिँ यो चाहिँ मेरो मिसन हो, यो म गरेरै छोड्छु, भलै टाइम कति लाग्यो त्यो छुट्टै कुराहरू रहेछ दाइ। तर कन्टिन्युटी भन्ने कुरा चाहिँ भयो भने मान्छेलाई कसैले पनि छेक्न सक्दो रहेछ। अनि यो कुरा चाहिँ कसैको जीवन सफल छ कसैको जीवन असफल छ भनेर म चाहिँ देख्दिनँ दाइ। सफलताको मापन गर्ने कुराहरू छैन अहिलेसम्म जस्तो लाग्छ। केलाई सफल भन्ने मान्छे? पैसा कमाउनुलाई सफलता भन्ने कि एकदम हाँसेर बाँच्नेलाई सफलता भन्ने? केलाई सफल मान्ने होइन? त्यो आफ्नो मापन गर्ने चाहिँ आफ्नो सोच्ने तरिका मात्र हो। त्यो भएर जीवन कसरी जिउने त्यही मान्छेले नै फिल गर्ने कुरा रहेछ जीवन चाहिँ दाइ। त्यो भएर यसको जीवन सफल भयो यसको जीवन असफल भयो यो यस्तो उस्तो म चाहिँ भन्दिनँ। नेपालमा सफल नै मान्छे मानव जीवन जब पृथ्वीमा आउँछौँ हामी सफल हो। नेपालमा त्यो जीवनमा गर्ने के चाहिँ फरक हो। हजुर सुदर्शनजी, नेपालमा पनि थुप्रै अपाङ्गता भएका व्यक्तित्वहरू हुनुहुन्छ होइन? अनि उहाँहरूको लागि केही गरौँ भन्ने त्यस्तो योजना, ठोस योजना यहाँले के बनाउनु भएको छ? हामीले अब अनअफिसियल्ली, म अफिसियल्ली चाहिँ अब हाम्रो अहिले अब प्लान गर्दैछौँ र हामी यो कोरोनाले केही कुराहरू चाहिँ यो 1.5 वर्ष ब्लक पनि भयो। हामी अब नेपालमा चाहिँ यो बाहिर आउट अफ सिटीमा रुरल गाउँमा चाहिँ हामीले एजुकेसन, मलाई आज यो ठाउँमा जहाँ पुर्याएको छ, म जति आफ्नो जीवन चाहिँ सहज रूपले बिताउन सफल भएको छु त्यो मलाई एजुकेसनकै कारणले होला। शिक्षा एकदम पहिलो प्राथमिकता लाग्छ मलाई, बेसिक शिक्षा। त्यो शिक्षाको क्षेत्रमा चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ विशेष प्रोग्रामहरू क्यानाडियन सरकारको सँगै मिलेर, मेरो यो क्यानाडाको हजुरले पहिला इन्ट्रोडक्सनमा नि भन्नुभयो 2000 मेरो यही महिनाको जुनमा थियो क्लाइम्बिङ। तर म यो कोरोनाले गर्दा नेक्स्ट इयर चाहिँ प्रोबेबली यो कोरोना ठिक भयो भने हामी क्लाइम्ब गर्दैछौँ। यो पनि विश्वको टुरिज्मलाई चाहिँ माउन्टेन टुरिज्ममा चाहिँ परिणत गर्ने चाहिँ युकोन गभर्मेन्टको चाहिँ एउटा अहिलेको नयाँ प्रोग्राम छ। त्यसमा चाहिँ सौभाग्यवश मैले लिड गरिरहेको छु त्यो प्रोग्राम। कुनै एउटा चाहिँ गभर्मेन्ट एउटा प्रोभिन्ससँग चाहिँ टाइड अप गरेर एउटा कुनै राम्रो एउटा एजुकेसनल र हेल्थ सम्बन्धी प्रोजेक्ट त लगिन्छ। योभन्दा अगाडिका वर्षहरूमा पनि म आफ्नै लिडिङ नभइकन सपोर्टको रूपमा त धेरै काम भइसकेको छ अगाडि पनि भइरहेको पनि छ। कति व्यक्तिहरू हुनुहुन्छ नि अपाङ्गता केही दुर्घटना भएर भइहाल्यो भने जिन्दगी केही रहेनछ, अब कसरी बाँच्ने, पछाडिको जिन्दगी अन्धकार छ, अरूले हेर्ने दृष्टिकोण कस्तो होला म माथि भनेर सुसाइडसम्म गरेको घटनाक्रम पनि हामीले समाजमा देखिरहेका छौँ। धेरैले यो कार्यक्रम अहिले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ सुदर्शनजी यहाँ यो विषयमा? यो चाहिँ मैले एउटा केस स्टडी गर्दाखेरि पनि धेरै विकसित
मुलुक अथवा अविकसित मुलुक भनेर भन्न मिल्दो रहेछ दाइ यसलाई। मैले धेरै देशहरूमा चाहिँ गएर हामीले यो केस स्टडीहरू पनि पाएको छौँ। तपाईँको समाज, सबभन्दा पहिलो कुरा परिवार अनि समाज, यो कुरामा चाहिँ धेरै उत्तरदायित्व हुनुपर्ने हुन्छ। एउटा विद्यार्थी र अपाङ्गता भएका व्यक्ति अथवा चाहिँ सिनियर मान्छेहरू, जो उमेर पुगिसकेका मान्छेहरूलाई चाहिँ हाम्रो घरमा गर्ने व्यवहार र हाम्रो घरले जब उसलाई चाहिँ निरुत्साहित नपारिकन प्रोत्साहन दिन थाल्छ, तब मान्छे उसमा चाहिँ इन्करेज हुन्छ दाइ। मान्छे अटोमेटिकल्ली उसले चाहिँ दुनियाँ जित्न थाल्छ। जो मान्छे घरबाटै चाहिँ ऊ पीडित छ, त्यो मान्छेहरू चाहिँ प्राय उसलाई चाहिँ धेरै जीवन कठिन हुन्छ बाहिर समाजमा चाहिँ फाइट गर्नलाई, सामाजिक रूपमा फाइट गर्नलाई। त्यो भएर हाम्रो समाज अनि पहिलो चाहिँ घर नै उत्तरदायित्व हुनुपर्छ यी कुराहरू, सोसाइटीका कुराहरू रोक्न। अलि लामै यो कुरा छ यसमा। ओके, हामी छोटकरीमा भन्दा चाहिँ बुझ्दा चाहिँ घर परिवारले सपोर्ट गर्यो। घर परिवार सबभन्दा महत्त्वपूर्ण कुरा। हाम्रो यो अपाङ्गता मान्छे हुने भनेको कुरा कसै पनि बसको कुरा होइन। म अझै मोर अपाङ्ग हुन पनि सक्छु भोलि, मैले कुनै मेरो शरीरका अरू अङ्ग गुमाउन पनि सक्छु, दुर्घटनाबाट होस् अथवा कुनै पनि कुराबाट। जो कोही पनि आफ्ना यो चलिरहेको जीवन चाहिँ भोलि अपाङ्गतामा परिणत हुन सक्छ। त्यो कुरालाई चाहिँ कसरी सहज रूपमा चाहिँ स्वीकार्ने त घर परिवारले, कसरी चाहिँ नेक्स्ट उसलाई इजी लाइफ, एक्सेसेबल लाइफमा चाहिँ त्यो मान्छेलाई चाहिँ पुर्याउने, त्यसलाई छिछि धुरधुर गर्ने। अब यसले केही गर्न सकेन, यो त मरे हुन्छ, यो बाँचेर के काम, बिचरा तिमी त खतमै भएछौ नि, अब सक्यो बाबु तिमी भन्न थाल्ने बित्तिकै मोरली रूपमा चाहिँ डाउन हुँदै गएको हुन्छ। अनि उसले चाहिँ केही गर्ने सोच पनि पुगेको निकाल्न सक्दैन, नयाँ क्रिएसन गर्नै सक्दैन। हजुर, अब हामी अलिकति प्रसङ्ग बदलौँ। यहाँले नेपाली चलचित्र पनि खेल्नुभयो, यसमा त उहाँले नायकको रूपमा, कलाकारको रूपमा। हजुर, हजुरले गीत पनि त्यसमा लेख्नुभएको छ। हजुर, अनि चलचित्र खेल्ने सोच, जस्तो अहिले त यहाँले त्यहाँ नेपाली चलचित्र प्रदर्शन गर्ने संस्था नै स्थापना गरेर अगाडि बढ्नु भएको छ। यो नेपाली चलचित्रकर्मीको लागि निकै खुसीको कुरा हो। तर नेपालमा आएर चलचित्र खेल्छु, कलाकार बन्छु, नायक बन्छु, हिरो बन्छु भन्ने चाहिँ कसरी लाग्यो सुदर्शनजी? त्यो चाहिँ म जब एभरेस्ट क्लाइम्ब गरिसके पछाडि चाहिँ हामी एउटा सामाजिक कामकै निम्ति बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, हामी ओखलढुङ्गा पुगेका थियौँ त। ओखलढुङ्गामा चाहिँ हाम्रो त्यहाँका लोकल दाई सांसद हुन्थ्यो बालकृष्ण ढुङ्गेल, उहाँको इन्भिटेसनमा। अनि त्यहाँ चाहिँ हाम्रो चलचित्रकर्मी डाइरेक्टर मेरो आदरणीय साथी श्याम भट्टराईसँग भेट भएर, अनि उहाँ पनि क्रिएटिभ मान्छे। अनि उहाँले चाहिँ अब ल केही मिलेर एउटा केही प्रोजेक्ट गरौँ, अनि एउटा युनिकनेस चाहिँ आउँछ। अनि पछाडि फेरि हाम्रो यो रेखा थापा फाउन्डेसनमा पनि जोडिएँ म। फेरि त्यहाँ पनि त्यो राउटीहरूलाई चाहिँ सहयोग गर्ने मौका पाएको थिएँ मैले। अनि रेखाजीको चाहिँ फिल्म बन्ने अभियानमै रहेछ, श्याम भट्टराईले चाहिँ निर्देशन गर्नुहुँदो रहेछ। उहाँहरूको चाहिँ कथा अनुसार चाहिँ पछाडि किन युनिकनेसमा नजाने, ल तपाईँले गरौँ भन्ने कुरा गर्नुभयो श्यामजीले, रेखाजीले। त्यसरी नै टिम अप भएको थियो त मेरो। त्यसपछि पनि यहाँको मैले सरस्वती पढेको थिएँ, 200-300 कथाहरू यहाँलाई आइएमएलमा कलाकारको रूपमा अभिनय गरिदिनुहोस् न भनेर। तर यहाँले ती कथाहरू ठ्याक्कै आफूलाई मनपर्ने खालको नभएर स्वीकार गर्न सक्नु भएन। तर अब फेरि कलाकारको रूपमा आउँछु, अथवा निर्देशन गर्छु, अथवा नेपालमा चलचित्र निर्माण गर्छु, अथवा नेपाललाई विश्वव्यापी नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा लैजान्छु, के सोच्छ यहाँको मनमा सुदर्शनजी? दाइ यस्तो क्या, कस्तो भने कोही पनि मान्छेले गरेका क्रिएसनहरू, कामहरूलाई अब अवमूल्यन त गर्न मिल्दैन, चाहे जेसुकै गरोस् होइन। जे पनि अब भइरहेछ, यत्रो अब फिल्म चाहिँ बनिरहेछन्, सबै राम्रो हो, आफ्नो क्रिएसन हो। तर मेरो लागि चाहिँ कति ठ्याक्कै यो चाहिँ मैले गरेको कुराले चाहिँ अरू मान्छेले चाहिँ मन पराइदिनु पर्यो नि त। एउटा फिल्म त मैले खेलिहालेँ, आफ्नो रहर पनि पुरा गरेँ। त्यो फिल्मले चाहिँ हिम्मत वालीले चाहिँ एउटा समाजमा चाहिँ माउन्ट एभरेस्ट चढेको जति नै एउटा रेकर्ड कायम गर्यो भन्नाले त्यो फिल्मले कति पैसा कमायो, कहाँ कहाँ चल्यो, मलाई म्याटर भएन। त्यो फिल्म आए पछाडि समाजमा चाहिँ जस्तै अपाङ्गता भएका मान्छेहरूले पनि के सोचे र अपाङ्गता नभएका मान्छेहरूले नि हिरो बन्नलाई चाहिँ के हुनु पर्दो रहेछ भन्ने सोचे। र फिल्म आए पछाडि समाजमा चाहिँ के म्यासेज गर्यो त्यसले, हिम्मत वाली चाहिँ किन बन्यो भन्ने कुरा चाहिँ मेरो लागि महत्त्वपूर्ण थियो। दाइ एउटा दुवै हात नभएको मान्छे, म त्यति राम्रो मान्छे पनि होइन,
नेपाली फिल्म एसियन कल्चरमै हिरो बन्ने भनेपछि त 2-4 वर्ष जिम गरेर एक्सन खिचेर पुरा भयङ्कर अनुहार पनि हुनु पर्यो, सबै हुनुपर्ने हाम्रो एउटा संस्कार छ नि। त्यो संस्कार चाहिँ टोटली चेन्ज भएको थियो मेरो त्यो हिम्मतवाली। तर सिनेमा रिलिज भइसकेपछि रेस्पोन्स त यहाँले निकै राम्रो पाउनु भएको थियो नि? धेरै राम्रो पाएको थियो दाइ, धेरै राम्रो पाएको थियो। त्यही राम्रो पाएको कारणले नि मैले अर्को फिल्म तुरुन्तै खेल्न सकिरहेको छैन दाइ अहिले, किनभने तर बिचमा यहाँले हिम्मतवाला भन्ने चलचित्र बनाउँछु भनेर अनाउन्स त गरिसक्नु भएको थियो नि त्यहीबाट? हो, त्यो अनाउन्स थियो दाइ। त्यसमा चाहिँ पछाडि यो अब कथाहरू भयो, धेरै कुराहरू चाहिँ मिलेन। अब किनभने मैले बनाएँ भने म आफ्नै कन्ट्रोलमा रहन्छ जे पनि कुराहरू। अब अरूको कुराहरू गर्दाखेरि कन्ट्रोलमा नहुँदो रहेछ र मैले छोडेको दाइ। त्यो यो 3-4-5 वर्ष अगाडिको कुरा हो। ओके, अब त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहुन्न यहाँले? त्यसैलाई त अब त्यो कथा परिमार्जित भएर अलिकति युनिकनेस भयो। युनिकनेस त हुनु पर्यो नि कथामा। अब त्यही हिम्मतवालीकै जस्तो अब त्यही कथामा फेरि फिल्म आउने हो भने फेरि खेल्नुको अर्थ हुँदैन दाइ। म किनभने प्रोफेसनल कलाकार पनि होइन। हजुर। अनि सामाजिक रूपमा चाहिँ एउटा केही मेसेज आओस् भन्ने टाइपको चाहिँ अब मुभी गर्ने हो। अब म आफैले नै गर्नुपर्ने अवस्था देखिरहेको छ। आफ्नो सोचको अनुसार गर्दा आफैले गर्नुपर्ने रहेछ। हजुर। अब फेरि यो क्षेत्रलाई माया गर्ने, म त एकदम माया लाग्छ यो चलचित्र क्षेत्र। सबै मान्छेले हजुरहरू जस्तो मान्छे पाएको छु यही क्षेत्रबाट। अनि अब फेरि यो क्षेत्रलाई चाहिँ विशेष रूपमा चाहिँ सहयोग गर्नुपर्ने। हिजो चलचित्र क्षेत्रले मलाई जति माया दियो, सम्मान दियो, आज अब त्यो चलचित्र क्षेत्रलाई चाहिँ सम्मान दिनुपर्ने अवस्था आएको छ भाइ। किनभने अब एकदम जर्जर अवस्थामा छ अहिले सबै देश, संसारभरि नै त्यही छ। अब चाहिँ यो क्षेत्रलाई अब फेरि अब केही योगदान दिने हो, अब बनाउने हो भनेपछि अबको यो निषेधाज्ञापछि, लकडाउनपछि अब फेरि सिनेमामा सुदर्शन गौतमको सेकेन्ड इनिङ सुरु हुन्छ, हामी यसरी बुझौँ? हुन्छ दाइ, हुन्छ। अब गर्नु पनि पर्ने हुन्छ, किनभने हिजो त्यो क्षेत्रले हामीलाई दियो भने आज अब हामीले दिनुपर्ने। जसले चाहिँ रियल त्यो क्षेत्रमा बिना निस्वार्थ केही गरौँ भनेर आएका साथीभाइहरू हुनुहुन्छ, हामी छौँ, हामीले गर्नु नै पर्ने हुन्छ दाइ। अब सुदर्शनजी, एउटा कुरा बिचमा सुनियो, मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, किनकि यो भन्नै पर्छ, यहाँले प्रष्ट पार्ने समय पनि हो, प्रष्ट पार्ने प्लेटफर्म पनि हो। यो बिचमा मानव तस्करीको यहाँलाई दोषारोपण लागियो होइन? खास के थियो यो घटना? उसले सुदर्शन गौतमले चाहिँ नेपालबाट मान्छेहरू त्यहाँ सिनेमा खेल्ने भनेर बोलाउने, उतै राख्ने अथवा उनीहरूसँग मोटो रकम लिने भन्ने जस्तो एक किसिमको आरोप यहाँमाथि लाग्यो। प्रष्ट पारिदिनुहोस् न सुदर्शनजी, आज के हो खास त्यो कुरा? यो कस्तो रहेछ भने दाइ, म अब अहिले क्यानाडा छु, अनि म अमेरिका पनि बस्छु होइन। मेरो अहिले पनि मैले बिचमा फेसबुक नै बन्द गरेको थिएँ। यो राम्रो भन्दा नराम्रो कुराहरू बढी आउन थालिसके पछाडि म आफैलाई नि त्यति सहज लागेको थिएन। फेरि खोलेँ, अब चाहिँले पनि रहेछ। फेसबुक खोलेपछि फेरि हजुरहरूसँग कनेक्सन हुन थाल्यो होइन दाइ। यो एक प्रकारको चाहिँ कनेक्सन हुने बाटो पनि रहेछ। अब अहिले पनि साथीभाइहरू हामी कसरी आउने होला भनेर सोध्नुहुन्छ दाइ। हेर्नु, हामी पनि क्यानाडा आउन, हामी पनि अमेरिका आउन भन्नुहुन्छ, भन्नुहुन्छै हुन्छ दाइ। अब किनभने उहाँहरू आउनु भने मलाई पनि त राम्रो हो नि त। क्यानाडा त मेरो बुवाको होइन, मेरो घरमा आएर उहाँहरू बसेर मलाई चाहिँ कुनै पनि डिस्टर्ब गर्ने होइन। यो देश त ठुलो छ, नयाँ नयाँ इमिग्रेन्टहरू सरकारले नै ल्याइरहेछ दाइ। तपाईँको हजारौँ त्यो इमिग्रेन्टहरू सरकारले ल्याउँछ। एउटा वे गलत हुन्छ होला, कोही मान्छेहरू आउने जस्तै प्रोग्राममा आउनुहुन्छ होला, बस्नुहुन्छ होला। अब एउटा कम्पनीले के गर्छ भन्दाखेरि इन्भिटेसन गर्छ हेर्नु क्यानाडाबाट, हामीले गर्छौँ कसैलाई। फिल्म फेस्टिभल होला, कुनै फिल्म बन्यो होला, कुनै डकुमेन्ट्री बन्यो होला, अब कुनै ट्रेड सोहरूमा आउनुभयो होला। अब उहाँहरू बस्नुहुन्छ भने त्यो मेरो गल्ती हुन्न दाइ, गभर्मेन्टले नै मलाई गल्ती देख्दैन यहाँको। अब कोही मान्छेलाई रिस उठ्ला, कोही मान्छेलाई अब त्यहाँनिर चाहिँ कुनै मिडियालाई रिस उठ्ला, अब यो गलत लाग्ला। र फेरि मैले इन्डिभिजुअल कोही पनि मान्छेलाई चाहिँ यसरी स्पोन्सर गरेर लिएर आएर छोडेको चाहिँ मलाई लाग्दैन। अनि त्यो केसको फेरि दाइ अब लाग्यो, अब आयो आक्षेप लागिसकेपछि त लागि नै गयो, अब मार्केटमा आइसक्यो। अब त्यसबाट हुनुपर्ने बेइज्जत, मलाई असर गर्नुपर्ने कुराहरू, मेरो ब्याकग्राउन्डलाई असर गर्ने कुराहरू गरिसक्यो दाइ। त्यो कसैले जानेर भन्नुभयो, नजानेर भन्नुभयो, त्यसमा मेरो संलग्नता साँच्चीकै देख्नुभयो, अथवा मैले कुरै गरेको आधारमा देख्नुभयो, यो त अब कानुनले छुट्याइरह होला नि। अब नेपालमा त अब हाम्रो देशमा
बोलिदिनुहुन्छ, ब्लेम गरिदिनुहुन्छ र त्यस पछाडिको इन्भेस्टिगेसन आफैले गर्नुपर्छ त्यो पीडित मान्छेले नि, कसैले गर्दैन। म त्यही परिधिमा छु अहिले पनि। भनिदिनु भयो, मिडियामा नि आयो, हेडलाइनै बन्यो, टिभीका नि हेडलाइन बन्यो, अब सक्यो दाइ त्यो। अब त्यो के हो भन्ने कुरा न त्यहाँ फेरि सेकेन्ड चरणको इन्भेस्टिगेसन छ, न नेपाल सरकारको, न पुलिसको छ, न मिडियाको छ, न भनिदियो फिनिस भयो दाइ। त्यो भएर मेरो यी कुराहरूमा संलग्नता छैन। अनि संलग्नता भएको भयो भने यो झन् कानुनमा चल्ने देश हो, म यहाँ यसरी बस्न सक्दिनँ पक्कै पनि। नेपालको पुलिस प्रशासनले यहाँलाई के खोजेको थियो र अथवा फोन गर्ने, कन्ट्याक्ट गर्ने केही गरेको थियो, कुराकानी भएको थियो यहाँलाई यो विषयमा यहाँसँग? मलाई थाहा छैन, आजको मितिसम्म मैले नेपालको गभर्मेन्टको सेक्टरबाट केही पनि कुराहरू देखेको छैन दाइ। तर यहाँको संलग्नता छैन भन्ने हो भने त जसले यी समाचारहरू प्रकाशन गरेका थिए, प्रसारण गरेका थिए, यहाँ पनि प्रेस काउन्सिल लगायत अन्य त्यस्ता नियमन गर्ने निकायहरू त छन् नि, यहाँले त्यहाँ पनि पहल गर्नु भएन होला सायद? दाइ यस्तो हुन्छ के हुन्छ भने अब कुनै पनि कुरा, अब यो कस्तो अहिलेको जमाना एकदमै अलिक गाह्रो परिस्थिति छ दाइ। कस्तो छ भने हो भने नि त्यसको भ्यालु छैन, होइन भने पनि भ्यालु भएन क्या दाइ। अब बरु म चाहिँ के भयो भने म चाहिँ अब नेक्स्ट वाट इज नेक्स्टमा गएँ दाइ। त्यो कुराले गर्यो, धेरै ठुलो असर गर्यो मेरो जीवनमा होइन, मेरो कामहरूलाई पनि स्टप गर्यो त्यो कुराले। तर अब यो कुराहरू जे आयो, अब वाट नेक्स्ट भन्ने कुरामा चाहिँ म लागेँ दाइ। त्यो भएर मलाई अलिकति सहज पनि भयो। फेरि म त्यही कुरामा रुमाइलिएको थिएँ भने म सायद फेरि मेरो यो काम गर्ने सोचहरू, त्यो इनर्जीहरू सायद मेटिन सक्थ्यो। मैले त्यो इनर्जीलाई मेटिन दिएन दाइ ती कुराहरूमा। चलचित्र क्षेत्रमा भन्छन् नि कतिले नाम होस्, बदनाम होस्, गुमनाम नहोस् भनेर पनि भन्ने गर्छन्। तर त्यत्तिकै खाँदै नखाएको विष लाग्यो भने त पक्कै पनि दुःख लाग्छ होइन। तर अब फेरि नयाँ सोचका साथ यी कुराहरूलाई बिर्सेर अगाडि नेपालले चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा लाने यहाँको पहल कदमी त छँदैछ, यसलाई एप्रिसिएट गर्छौँ हामी। र नेपालमै आएर पनि म केही गर्छु, यहाँ बस्छु भन्ने जस्तो पनि यहाँको स्टेटमेन्ट आएको थियो, के हो सुदर्शनजी यसमा? आउने हो म यही कोरोनाले रोक्यो। फेरि म यो वर्षबाट चाहिँ अब आएर अब त्यहाँनिर यिनै कुरा हो, नराम्रा कुराहरूलाई चाहिँ म यो होइन है भनेर अब त्यो आफैले अब त्यो मान्छेलाई बताएर बस्नुभन्दा मेरा राम्रा कुराहरूले नै मान्छेलाई देखाउने हो नि त। हरेक अहिलेका राम्रा मान्छेहरू पहिला कुनै दिन नराम्रा थियो होला, पहिला राम्रो भएको मान्छे भोलिका कुनै दिन नराम्रा हुन्छन् होला, त्यो पनि म्याटर भएन। राम्रो होस् नराम्रो होस् भन्ने कुरा भएन। अब मेरा आगामी दिनहरूले चाहिँ के गर्छ त, सामाजिक रूपमा, व्यक्तिगत रूपमा मेरो आचरण कस्तो थियो, म कस्तो छु, त्यसले पनि दर्शाउँछ दाइ। नेपालमा आएर अब एजुकेसनल प्रोजेक्टहरू लिएर आउँछु त यहाँले भन्नुभयो, त्यो बाहेक अरू के गर्ने सोच छ यहाँलाई? अब चाहिँ जिन्दगीलाई यसरी अगाडि बढाउनु पर्यो भन्ने एउटा शिक्षाको क्षेत्रमा त यहाँ प्रोजेक्टहरू लिएर आउनुहुन्छ, धेरैलाई दीक्षित बनाउने सोचमा यहाँ हुनुहुन्छ भने अन्य काम यो गर्न पाए हुन्थ्यो, अथवा यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउँछु भने अन्य केही प्रोग्रामहरू पनि छन्? अब छन् भाइ। म त एउटा मोटिभेसनलै अब मान्छेलाई चाहिँ जो चाहिँ हरेस खाएर एक तरिकाले आफ्नो जीवन चाहिँ अब यो जीवन चाहिँ सार्थक रहेन है भनेका मान्छेहरूलाई चाहिँ एउटा सार्थक जीवनतिर लान, इभन एकैजनालाई किन नसकौँ, त्यो नै मेरो मूलभूत उद्देश्य रहन्छ दाइ जहिले पनि। किनभने आफूले आफूलाई चाहिँ रेस्पेक्ट दिन सक्ने एउटा मान्छेको लेभल बनाउन सक्ने मेरो पहिलो उद्देश्य हो। म त्यही नै गर्छु नेपालमा आएर पनि। अनि अब मुभी त बनाउने हो, बनाउनै पर्छ दाइ, अब झन् पर्छ, मैले पहिला नै भनिसकेँ। अनि त्यस पछाडि त्यो माउन्ट लोगान युकोनमा छ, त्यसले चाहिँ हामी एडभेन्चर टुरिज्मलाई पनि अब अगाडि बढाउँदैछौँ। एडभेन्चर टुरिज्म भनेको चाहिँ अलि साहसिक लाग्ने, अलि खतरायुक्त टुरिज्म हुन्छ त्यसको छुट्टै, त्यो चाहिँ हामीले प्रमोट गर्दैछौँ क्यानाडा र नेपाललाई जोइन्ट गरेर दाइ। ओके, अनि यहाँ क्यानाडामा चाहिँ के बिजनेस गर्नुहुन्छ? जस्तो अमेरिकामा पनि यहाँको आफ्नो बिजनेस छ, त्यसबारेमा पनि अलिकति बताइदिनुहोस् न। यो त सानै हो दाइ, त्यस्तो खासै ठुलो होइन। रेस्टुरेन्ट व्यवसाय थियो म पहिल्यैबाट, क्यालगरी बसाइदेखि नै। अनि र रियल इस्टेटमा काम गर्छु दाइ, म रियल इस्टेट इन्भेस्टमेन्टमा। यहाँ चाहिँ क्यानाडा चाहिँ अहिले म यो नाग्रा फल भन्ने सिटीमा बस्छु दाइ। हजुर, नाग्रा फल्स निकै मान्छेको एउटा सपनाको सिटी पनि हो होइन?
अनि हजुर। थुप्रै नेपालीहरूको एउटा आकर्षणको केन्द्र पनि बनेको छ क्यानाडा। विश्वमा हिंसा कम हुने देश, त्यहाँका प्रधानमन्त्री पनि हेर्छौँ, तपाईँ हाम्रो एजका प्रधानमन्त्री छन् त्यहाँ, होइन? निकै त्यो एउटा सुन्दर देश छ। अनि त्यो ठाउँमा नेपालीहरूको आकर्षण दिनानुदिन बढ्दो छ। त्यहाँ पुगेर चाहिँ नेपालीहरूको बसाइ, त्यहाँ पुगेर नेपालीहरूको बिजनेस, काम गराइ, सोच कस्तो छ, कस्तो पाउनु भएको छ यहाँले? सफलतामा कति अगाडि बढेका छन् नेपालीहरू? यहाँ त एकदमै अगाडि छन् त नेपालीहरू। यहाँ त यस्तो राम्रो, अहिले अहिले त झनै यस्तो खुसी लाग्छ, हरेक अहिले अब सदनमा पनि जाने तयारीमा छन् दाइ नेपालीहरू। बल्ल सुरु हाम्रो नेपालीहरू चाहिँ यो देशमा माइग्रेन्ट हुन थालेको लामो इतिहास छैन। हाम्रो इन्डियन चाइनिजहरूको जस्तो इतिहास हामीसँग छैन। हामी पहिलो पुस्ता हो त यहाँको, क्यानाडाको। त्यो भएर हामीले नेपालीहरूले चाहिँ पाएको एचिभ देख्दाखेरि साँच्चीकै गर्व महसुस हुन्छ दाइ। बिजनेसको सेक्टरमा पनि एकदमै अगाडि हुनुहुन्छ नेपालीहरू। अनि नेसनल पोलिटिक्समा पनि अहिले जम्प गरिसक्नु भएको छ नेपालीहरू। अनि ल सेक्टरमा, मेडिकल सेक्टरमा डक्टर, लयरहरू, अनि त्यहाँबाट त ब्याङ्किङ सेक्टरमा, सबै सेक्टरमा अहिले नेपालीहरूको प्रतिनिधित्व देख्दा बहुत खुसी लाग्छ दाइ। गर्व गर्न लायक कम्युनिटी हाम्रो नेपालीको तयार भइसकेको छ क्यानाडामा दाइ। कति सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ त्यहाँ? मलाई एक्ज्याक्ट त अब अहिले सेन्सस अहिले हुँदैछ दाइ। यो वर्ष 2016 को सेन्सस अनुसार चाहिँ लगभग 20-22 हजारको हाराहारी देखाउँछ। अब त्यो त डबल ट्रिपल भइसक्यो होला अहिलेकोमा दाइ। तर एनआरएनएदेखि धेरै संस्थाहरू पनि सक्रिय छन्। यहाँ चाहिँ त्यतापट्टि सक्रिय हुनुहुन्न? म थिएँ दाइ पहिला एनआरएनको स्थापना कालमा चाहिँ हामी नै थियौँ स्थापना गर्ने पनि, होइन? त्यो बेलामा चाहिँ थियो संलग्नता। अब अहिले के भइदियो भने सबै ठाउँमा चाहिँ त्यही अलि ठुलो ठुलो कुराहरू बढी हुन्छ, काम धेरै कम हुन थाले, होइन? अनि त्यही नेपालको पोलिटिक्स, त्यही लेभलका कुराहरू, तिनै कुराहरू अब यता पनि आउन थाल्यो दाइ। जब हामी हाम्रो देशै छोडेर हिँडिसकेका छौँ भने यहाँ बसेर नेपालको चिन्ता मात्र गर्ने होइन, फेसबुकको पेजमा चिन्ता गर्ने होइन, एउटा सानै काम भए पनि गरेर माया गर्ने हो यो देशमा बसिसकेपछि भन्ने चाहिँ मेरो थिङ्किङ हुन्छ। त्यो भएर धेरै गफ हुने संस्थाहरू, ठाउँहरूमा मेरो उपस्थिति धेरै कम नै हुन्छ दाइ। भविष्य सुरक्षित पार्नको लागि नेपालीहरू त्यहाँ गएको जस्तो लाग्छ कि यहाँलाई कस्तो कस्तो फिल हुन्छ त्यहाँ? खास किन नेपालीहरू आकर्षित छन् माइग्रेट हुनलाई? हजुर, यस्तो रहेछ दाइ, कस्तो रहेछ भने म पनि त्यही अवस्थामा थिएँ र छु पनि। एउटा आफ्नो जीवन त हामीले जन्म त मानव रूपी जन्म त लिइसक्यौँ। अनि अब जन्म लिएर मात्र हुँदो रहेछ। अब त्यस पछाडिका तपाईँको पारिवारिक उत्तरदायित्व, सामाजिक उत्तरदायित्व, र तपाईँ यदि ट्यालेन्ट हुनुहुन्छ भने तपाईँको ट्यालेन्ट कदर हुने समाज, र तपाईँको ट्यालेन्टलाई चाहिँ ओहो भनेर थपडी मार्ने हाम्रा छिमेकीहरू, समाजहरू, साथीभाइहरूको चाहिँ खोजीमा चाहिँ मान्छे हुन्छ नै। र धेरै मान्छेहरू चाहिँ नेपालका जो खुबी भएका, दिमाग भएका, माइन्ड भएका, जो स्टडी भएका मान्छेहरू चाहिँ अहिले विदेशिनु पर्ने कारणहरू चाहिँ त्यही सभ्य र समुचित समाजको चाहिँ निर्माण हुन नसकेर नै यसरी विदेशिनु परेको छ दाइ। त्यो ट्यालेन्ट चाहिँ अहिले आएर नेपाल सरकारले पढाएको पनि छ, लगानी पनि गरेको छ। लगभग डिग्री गरिसकेको, पिएचडी गरिसकेको मान्छेहरू बनाउनलाई सरकारले चाहिँ 20-25 वर्ष लगानी गर्नुपर्छ दाइ। भएर पैसै नदेला छुट्टै कुरा, तर हुर्काउन बढाउन त्यो समाजले त खर्च गरेको हुन्छ र अन्तिममा आएर विदेश बस्नुपर्ने हुन्छ। त्यो सिप, त्यो क्षमता हाम्रो देशको चाहिँ लिडिङले चाहिँ त्यो समाज निर्माण गर्न नसक्नुको पहिलो परिणाम नै देश छोडेर विदेश जानु परेछ। अब हामी क्यानाडा आइसक्यौँ, अब यहाँ छोडेर अन्तत जानुपर्ने हामीले सोचे हुँदैन नि दाइ। हो त्यो नै हो दाइ मूलभूत नेपाल छोड्ने मान्छेहरूको पीडा भनेको। क्यानाडा पुगे पनि यहाँले रामेछापको त्यो बस्ती अनि गौतम परिवारहरू, त्यसपछि यता दोलखाजिरी खरिढुङ्गा हुँदै दोलालघाट हुँदै काठमाडौँ आउने बाटो, होइन? धेरै टाइम त्यहाँ जिरोमा बसेर चिया कफी खानुभयो होला, धुलीखेलको बाटो हुँदै झर्नुभयो होला, अनि बानेश्वरमा बसेको, तल धोबी खोला, उतापट्टि बिआइसिसी, ती यादहरू त यहाँसँग मानसपटलमा त होला नि, होइन? याद नहुने त कुरै भएन नि। म नेपाल भयङ्करै छोडेको होइन दाइ, आउने जाने भइरहेको थियो। 2-3 वर्ष मात्र, 4-5 वर्ष भयो, 4 वर्ष जति भयो। अब यो 2 वर्ष त यी कोरोनाले टाइम लिइहाल्यो, अप एन्ड डाउन भइरहेछ दाइ। तर मैले यो प्रसङ्ग किन उठाएँ भने यी चिजहरूले यहाँलाई झस्काइरहँदा नेपालमै गएर बसौँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
सधैँको नेपालमा लागि। गएर बस्नुपर्ने त हरेक नेपाल छोडेको मान्छेहरूलाई लाग्छ होला दाइ, मलाई जहाँसम्म लाग्छ। मेरो कष्टमा त झन् नलाग्ने कुरै नै भएन होइन। म त त्यत्रो अब यताबाट अब ज्यानकै एउटा बाजी राखेर माउन्ट एभरेस्ट चढेको मेरो देशको त्यो उसमा एउटा झन्डा, राष्ट्रिय झन्डा गाडेर हिँडेको मान्छे हो दाइ। अब त्यो देशको माया नलाग्ने, त्यो समाज, त्यो परिवार, त्यो मेरो गाउँ, मेरा साथीभाइहरूको माया नलाग्ने त कुरै भएन, जस्तो सोच्न पनि सकिँदैन दाइ। तर त्यहाँ भइरहँदा नेपालीहरूमा कस्तो प्रचलन देखिन्छ भने हामीले त्यहाँ पुगेपछि फेसबुकका भित्ताहरूमा चाहिँ निकै उपदेशहरू दिने बाहिर गइसकेपछि, अनि नेपालमा रहनेले फेरि कतिले प्रोसेस भित्रबाट प्रोसेस गरिरहने, तर त्यहाँ पुगेकालाई गाली गर्ने, तिमीलाई नेपालको माया छैन, माटोको माया छैन, देशको माया छैन पनि, यस्तो चिजहरू चाहिँ किन देखिएको होला? त्यो एउटा यहाँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, यी चिजहरू यो साइकोलोजीसँग जोडिएका कुराहरू पनि हुन् के भन्नुहुन्छ? साइकोलोजी एकदम यो यसलाई चाहिँ अलि लामै डिस्कसनको आवश्यकता। तर सरसर्ती भन्दाखेरि मान्छेले जुन चिज चाहिँ आफूसँग छैन त्यसलाई गाली गर्ने, आफूसँग छ अब त्यसलाई पनि ठुलो कुरा गर्ने बानी चाहिँ हाम्रो यो अलि समाजमा व्याप्त नै छ भाइ, त्यो देखिन्छ पनि। अब त्यो मान्छेका हरेक मान्छेले अब ती चिजहरूलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि हो दाइ। त्यो मान्छेको सोचको कुरा हो होइन, मान्छेको आफ्नो सोचका कुराहरू। कोही मान्छेलाई चाहिँ अब त्यो परिवेश पनि हुँदो रहेछ मान्छेको, त्यो मान्छेको परिवेश कस्तो थियो पहिला होइन। उहाँलाई अब कोही मान्छेलाई एलन मक्सले अहिले चन्द्रमाको बारेमा सोचिरहेको छ, उसलाई पृथ्वीका यी कुराहरूले असरै गर्दैन होइन। अब त्यो मान्छेको अब डेस्टिनेसन कहाँसम्मको छ, केसम्म छ, त्यो ब्याकग्राउन्डहरू हेऱ्यो भने त्यो उपदेश खासै काम लाग्दो नदेखिने पनि हुनसक्छ दाइ। अब एउटा कुरा जस्तो नेपाली भएर जन्मिएपछि पनि माइग्रेट हुने अथवा ग्रिन कार्ड लिने, पिआर लिने, सिटिजनसिप नै चेन्ज गर्ने, यस्ता चिजहरू देखिन्छ नि। यो हजुर, यसले चाहिँ के गर्ला नेपालको भविष्य, नेपालीको भविष्य, अथवा यो अबको समाज चाहिँ कता जान लाग्यो जस्तो लाग्छ यहाँलाई? सेकेन्ड जेनेरेसन त पुरै यसमा लागि परेको देख्छौँ नि हामी, अस्ट्रेलिया, अमेरिका, क्यानाडा भनेर त्यो सोचमा देखिरहेका छौँ अबको जेनेरेसन। अब त्यो मैले चाहिँ त्यो ऐन भनेको नै त्यही हो दाइ। कस्तो भने एउटा उचित सरकार क्या, सरकारका बहुलठी सरकारहरूले चाहिँ देश ध्वस्त पारेको उदाहरण हो त हामीले इतिहासमा पढ्न नै सकिन्छ होइन। अमेरिकाको हालसालले पनि डोनाल्ड ट्रम्पको बहुलठीपनले चाहिँ अमेरिका जस्तो देश चाहिँ के भयो पनि हामीले देखिसक्यौँ। एउटा समुन्नत समाज चाहिँ निर्माण गर्न नसक्नु र युथहरूलाई चाहिँ दिनानुदिन बाहिरतिर आकर्षित हुनु र नेपालको शिक्षा प्रणालीले चाहिँ यसरी चाहिँ असर भइरहने भने त केही पनि हुन्न दाइ। अब त्यो समाज भन्न पनि मिल्दैन, देश भन्न पनि भोलि अप्ठ्यारो स्थिति आइलाग्छ दाइ चाँडै नै। त्यो शिक्षित मान्छेहरू चाहिँ जब देशमा नभएर अर्को देशमा गएर चाहिँ ट्याक्सी चलाउन थाल्छन्, एउटा जेनरल लेबर गर्न थाल्छन् त्यो देशका विद्वत वर्गहरू भने त काम सकिहाल्यो नि दाइ। तर नेपालीहरू पनि आफ्नो देशमा बसेर केही गर्न नहुने, विदेश गइसकेपछि जे पनि काम गर्न सक्ने चाहने, यो चाहिँ किन यो परिपाटी चाहिँ? दाइ यस्तो यो त मैला पर्यो नि होइन। कस्तो भयो भने त्यहाँ एउटा बिपा सम्झौता भन्ने डाक्टर बाबुराम भट्टराई प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा बिपा सम्झौता भन्ने ल्याउनु भएको थियो होइन। एउटा थर्ड कन्ट्रीबाट एउटा व्यापार व्यवसाय गर्न जान्छ भने त्यसको पनि सेक्युरिटी त गभर्मेन्टले दिनै पर्ने हुन्छ। यहाँ पनि त छ साना तथा घरेलु बिजनेसहरूलाई चाहिँ सरकारले पुरै सेक्युरिटी दिएको हुन्छ भाइ। चलाउन सकिएन भने पनि त्यो मान्छेलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने एउटा प्लान हुन्छ, इन्सुरेन्स हुन्छ, धेरै कुराहरू हुन्छन् यसको ब्याकग्राउन्ड पार्टहरू होइन। नेपाल सरकारले चाहिँ त्यो चाहिँ लागू गर्न सकेका छैन भाइ, त्यो गर्नुपर्ने हुन्छ। विवाह सम्झौता चाहिँ लागू हुनु पर्थ्यो भन्ने यहाँको सोच छ। सोसियल सेक्युरिटी भन्ने कुरा हरेक चिजमा हुनुपर्छ भाइ, चाहे मान्छेको लाइफमा, चाहे बिजनेसमा, चाहे बालबच्चामा, चाहे सिनियर मान्छेहरूमा। गभर्मेन्टले दिने भनेको चाहिँ जनताको सेक्युरिटी हो नि त। म चाहिँ मलाई केही भयो भने के हुन्छ, मलाई अहिले के छ भने यहाँ मलाई कुनै पनि कुराहरू, जस्तै मलाई नेपालमा चाहिँ मानव तस्करीको चाहिँ आक्षेप लाग्यो, त्यो बेला मेरो साथमा को थियो भने नेपाल गभर्मेन्ट थियो। नेपाल गभर्मेन्टले फेरि नराम्रोलाई नै साथ दियो, के अरे क्यानाडियन गभर्मेन्ट थियो मेरो साथमा, क्यानाडियन कानुन थियो दाइ, क्यानाडियन कानुन थियो। कानुनले चाहिँ मलाई, मैले नराम्रो गरेको थियो भने मलाई भित्र हालिदिन्थ्यो, सजाय दिन्थ्यो। कानुन बराबर हुनु पर्यो सबैलाई। अब यहाँ प्राइम मिनिस्टर पनि लाइनमै हुन्छ, म अगाडि छु, मेरो प्राइम मिनिस्टर पछाडि आयो भने मैले उसलाई छोड्न जरुरी ठान्दिनँ। मैले रेस्पेक्ट पूर्वक उसलाई लाइनबाट छोडिदिएँ भने जान पाउँछ, नत्र ऊ लाइनमै बसेर हुन्छ। कानुन भने त्यति स्ट्रङ हुनुपर्छ नि।
तर नेपालमा ती यहाँ चिजहरू- देख्नुहुन्छ नि, जस्तै हिजोको समाचार पनि यहाँले हेर्नुभयो होला, सत्ता परिवर्तनका लागि यहाँ घिनलाग्दो खेल, फोहोरी खेल भन्छौँ हामी, त्यस्तो खेल देखिरहेको छ। अहिले पनि विभिन्न राजनीतिक दलहरू, 2 दल 3 दलको मिटिङ भइराखेको छ। एउटा म्यान्डेट जनताले दिएको 5 वर्षसम्म सरकार चलाऊ भनेको त्यो बिचमै भत्किएको छ। अब यस्तो चिजहरूले गर्दा नेपाल यो सम्झिँदा चाहिँ विदेशमा बसेर हेर्दा कस्तो लाग्छ सुदर्शनजी? यस्तो रहेछ भाइ, विदेशबाट बसेर हेर्दाखेरि ओहो यो सकिसक्यो जस्तो लाग्दो रहेछ। तर नेपालमै फेरि गयो, नेपालको साथीभाइहरूसँग कुरा गर्दा इट्स नर्मल। किनभने मेरो बुझाइ के रह्यो भन्दा, यत्रो वर्ष बाहिर पनि बसेँ, देखेँ। म पोलिटिक्समा नि पहिला म ऐन हजुरले अध्यक्ष भन्नुभयो, अध्यक्ष हुन सकिनँ। म नेपाल विद्यार्थी सङ्घको नेपाल कमर्स क्याम्पसको चाहिँ इकाइ उपसभापति थिएँ। उपसभापति, हजुर। प्रत्यक्ष अप्रत्यक्ष म पनि त पोलिटिक्समा संलग्न नै छु, बुझ्छु। आफूले अहिले संलग्न नभए पनि भोला भोलि गर्न सकौँला फेरि आएर, होइन त? कस्तो रहेछ भने यो चाहिँ पोलिटिक्स चाहिँ एकदमै मान्छेहरूले, हाम्रो नेपालीहरू चाहिँ जस्तै हिजो राजा फ्याले, आज फेरि केपी ओली ठिक छैन भने बित्तिकै होइन त्यो राजै चाहियो भनिदिने के जनताहरू पनि। जनताहरू नेताहरूलाई दोष दिनुहुन्न दाइ, हामी नै हो नि त। हामी पावर त जनताको हातमा छ नि त, होइन? अनि केपी ओली ठिक नहुने बित्तिकै प्रचण्ड रोज दिइहाल्ने क्या, तुरुन्तै भगवान् पनि बनाइदिन्छ, तुरुन्तै राक्षस पनि बनाइदिने प्रविधि हामी जनतामा पनि छ दाइ। अनि अर्को शक्ति तयार गर्नै सक्दैनौँ क्या हामीले। त्यसको त्यो एउटा चिज ठिक छैन भने अर्को नयाँ चिज एक्सेप्ट गर्ने हामीमा त्यो तागतै भएन नेपाली जनताहरूमा। तर देश चलाउने मूल नीति भनेको राजनीति नै हो, देशको मूल कानुन भनेको संविधान नै भयो, होइन? तर युवा पुस्ताको अलिकति यसप्रतिको झुकाव र अब दोस्रो पुस्ता युवा पुस्ता नेपाली राजनीतिमा आयो भने समाज परिवर्तन हुन्छ, विदेशिनु पर्दैन, धेरै नेपालीहरूले स्वदेशमै रोजगार पाउनुहुन्छ, कृषिमा थुप्रै यहाँ सम्भावनाहरू देखिएको छ, जलविद्युत हाइड्रोहरूमा सम्भावना छ, धेरै सम्भावनाहरूको खाने एउटा नेपाल छ। यतातर्फ लाग्नुपर्ने हो जस्तो त पक्कै पनि लाग्छ होला नि यहाँलाई पनि, होइन? त मैले भनेकै त्यही हो। किनभने राजनीति जबसम्म स्थिर र असल नेतृत्व देशले पाउँदैन तबसम्म देशले गति कहिले पनि लिन सक्दैन। र मैले त्यही भनिरहेको छु कि मान्छे पुरानो र नयाँ कहिले पनि हुँदैन, उमेरसँग तुलना कहिले पनि हुँदैन। हेर्नुहोस्, आज अमेरिकाको राष्ट्रपति 80+ को हुनुहुन्छ, होइन? त्यहाँ उमेर पनि तुलना भएन। मान्छेको सबैभन्दा ठुलो कुरा भनेको इच्छा शक्ति हो, र वेल एजुकेटेड मान्छे हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, र होइन यो चाहिँ मेरो जिम्मेवारी हो, यो मैले यो गर्नु पर्यो भन्ने हुनु पर्यो। र जनताहरूमा पनि दाइ नयाँ चिज चाहिँ एक्सेप्ट गर्ने बानी हुनु पर्यो। यो आजको राजनीति फेल छ, आजका पार्टीहरू फेल छन् भनेपछि नयाँ पार्टी आउनु पर्यो र नयाँ पार्टीहरूलाई चाहिँ चान्स दिनु पर्यो क्या दाइ। यिनीहरू त फेल भइसकेको छ त, अहिलेबाट होइन नि त, 35 सालबाटै फेल भइसकेको हो नि त दाइ। त्यही कुराहरू फेल भएको छ, त्यही कुरा फेरि आएको छ समाजमा। एउटा फेल भएको मान्छेले तपाईँलाई समाजमा के दिन्छ शिक्षा? म यसरी फेल भएँ भनेर सिकाउने कि म चाहिँ यसरी पास भएको थिएँ, तपाईँले नि यसो गर्नुहोस्, यो गर्यो भने चाहिँ तपाईँ पास हुनुहुन्छ भनेर सिकाउने हो? ठ्याक्कै हामी विदेशमा आएका मान्छेहरू नि के छौँ भने नेपालका असफल राजनीतिज्ञहरूलाई बोलाएर यहाँ ताली पिटेर सुन्छौँ क्या कुरा। मैले कहिले पनि भाग लिएको छैन एउटा पनि प्रोग्राम चाहिँ। किनभने जब फेल भएको मान्छेलाई यहाँ बोलाएर खादा लगाएर माला लाएर हामी सुन्न थाल्छौँ भने हामी यहाँ आएर सिकेको कुराहरू नि कहिले पनि लागू गर्न सक्दैनौँ नेपालमा चाहिँ। हामी जनताहरूले नै, तपाईँ हामीले नै दाइ, हजुरले मबाट नै के सुरु गर्नु पर्यो भने नयाँ सोच, नयाँ विचार र नयाँ पार्टी। काङ्ग्रेस नभएर देशलाई केही हुँदैन, कम्युनिस्ट नभएर केही हुँदैन, राप्रपा नभएर केही हुँदैन। तर नयाँ सोचको एउटा लिडर आएर सरकार बनाउन सक्यो भने नेपाल छोडेर हामी विदेशी नै पर्दैन दाइ। विदेशीहरू गएर नेपालमा काम गर्न पाउँछन्, नेपालमा काम पाउँछ अरे नि भन्छन् भोलि। त्यो भएर सबल नेतृत्व चाहिँ हामीले चुन्न सक्नु पर्यो। ओके, अब विदेशमा गएका युवा पुस्ताहरू, दक्ष भएका युवा पुस्ताहरू पनि स्वदेश फर्किने वातावरण बनोस्, यो पनि हामी कामना गर्छौँ। वास्तवमा नेपाल धेरै सम्भावनाहरू भएको देश पनि हो। सुदर्शनजी, लामो कुराकानी गर्यो, कार्यक्रम निर्धारित समय सकिनै लागेको छ। यति समय दिनुभयो, धन्यवाद पनि दिन चाहन्छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ भने आफ्नो कुरा राख्न सक्नुहुन्छ। अब कस्तो हुन्छ भने एउटा हजुरले नि होइन भनिहाल्नुभयो, जहाँ सानो ठुलो नाम मैले पनि दुःख गरेँ, परिश्रम गरेँ, बनाएँ, त्यहाँ अब कतिपय कुराहरू
मैले गरेरै गल्ती गरेरै पनि आए होलान् अथवा गल्ती नगरेरै पनि आए होलान् हजुरहरू समक्ष। अनि म गलत छैन, म आउँदैछु नेपालमै फेरि, र म चाहिँ म गलत होइन है भन्ने कुरा म काम गरेर देखाउँछु यहाँ हाम्रो समाजको लागि नै। र फेरि पनि अब नेपालमै आएर अब यो मुभी सेक्टरमा, सामाजिक सेक्टरमा र अब अरू सेक्टरहरूमा काम गर्ने र नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हातेमालो गरेर अगाडि बढ्ने योजना छ र त्यो योजना पुरा पनि गर्नेछु। र मेरो गलत समाचारहरूले, गलत कुराहरूले चाहिँ यहाँहरूमा चाहिँ दुःख लाग्छ, आफूले मानेको आइकोन मानेको मान्छेहरूको चाहिँ खराब कुराहरू सुन्यो, गलत कुराहरू सुन्यो। अनि हजुर दयाराम दाईलाई पनि चित्त दुखेको थियो होला, ओहो मेरो भाइ यस्तो राम्रो हुनुहुन्थ्यो, यस्तो समाचार सुन्यो भन्ने। यी सबै कुराहरूको चाहिँ म क्षमा माग्छु। राम्रो आयो नराम्रो आयो सबै कुराहरूको लागि म राम्रो छु, राम्रो नै रहनेछु र हातेमालो गर्दै हामी अगाडि भोलिका दिनहरूमा नि नेपालमा नि बसेर बढ्नेछौँ। नेपालमा छु, क्यानाडामा छु, मतलबको कुरा भएन, कहाँ छु मतलबको कुरा भएन। डिजिटलाइज आज हातमा छ संसार, सानो भइसकेको छ संसार। हामी मिलेर नै समुन्नत समाजको चाहिँ निर्माणमा चाहिँ हामी अगाडि बढ्नेछौँ। थ्याङ्क यू भेरी मच दाई, हजुरसँग पनि धेरै लामो पछाडि हजुरले मेरो यो कुरा राख्ने अवसर राख्ने चाहिँ मलाई एउटा प्लेटफर्म दिनुभयो। दिस इज द बिगेस्ट थिङ दाई, यो ठुलो कुरा हो। सुदर्शनजी, तपाईँले पनि विशेष त नेपाली समाजको लागि धेरै सोच्नु भएको छ, त्यहाँ बसेर पनि अब नेपालमा आएर यो किसिमले अगाडि बढ्छु भन्ने सोच्नु भएको छ। यहाँले चाहेको कुराहरू आगामी दिनमा अझ सहज रूपमा पुरा हुँदै जाउन् यो कामना पनि गर्छु र यहाँसँग म बिदा माग्छु। हस् दाई, हस्, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच, स्टे सेफ। हस् दाई, थ्याङ्क यू। दर्शकवृन्द, हामी आज कुराकानी गऱ्यौँ सुदर्शन गौतमसँग, जो एभरेस्टर हुनुहुन्छ। दुवै हात 9 कक्षामा पढ्दा गुमाएर जिन्दगीदेखि नै विक्षिप्त भएर धेरै पटक यो जिन्दगी बेकार हो भनेर लागेको व्यक्ति, त्यस्तो महसुस भएको व्यक्ति पढेर एसएलसी पास हुँदै खुट्टाले इक्जाम दिएर मास्टर्स गर्न सफल हुनुभयो। त्यति मात्र होइन, अहिले हामीले चढ्दै आएका नर्मल गाडीहरू खुट्टाले चलाएर विश्वमा नै एउटा सनसनीपूर्ण समाचारको विषय बन्नुभयो। र एभरेस्ट, माउन्ट एभरेस्ट सबैभन्दा ठुलो चुचुरो सगरमाथामा पुगेर खुट्टाले झन्डा गाड्न सफल व्यक्तित्व सुदर्शन गौतमसँग आज हामी कुराकानी गऱ्यौँ। कार्यक्रम निर्धारित समय सकिएको छ। टेक्निकल सपोर्टका लागि मेरा सहकर्मीहरू प्रवीण, राजेश श्रेष्ठ, हिमाललाई धन्यवाद दिँदै दारा पाण्डे यो कार्यक्रमबाट बिदा माग्छु। नमस्ते, स्टे सेफ।